Please subscribe, like, comment our channel. 안녕하세요. 반갑습니다. आज हामीले चाहिँ यो क्लासमा चाहिँ तपाईको हाउ टु प्रोनाउन्स भन्ने टपिक्सलाई चाहिँ अगाडि बढाउँछौं। पहिलाको क्लासमा चाहिँ हामीले ल सम्म र ल सम्म चाहिँ हेरेका थियौं। त्यो भन्दा अगाडिको कुराहरु चाहिँ आजको क्लासमा चाहिँ हामीले हेर्ने छौं। हाउ टु प्रोनाउन्स उच्चारण विधि टपिक्स चाहिँ हामीले हेरिरहेका छौं अहिले, जसमा चाहिँ हामीले ल सम्म चाहिँ सकिसक्यौं। सुरुमा चाहिँ सरस्वती रिभिजन गरौँ, एकचोटी हेर्नुस्। ग चाहिँ सुरुमा आयो भने के पढ्ने? सुरुमा आयो भने चाहिँ ख पढ्ने। यो अक्षर सुरुमा आयो भने चाहिँ ख पढ्ने। बीचमा अनि पछाडी आएको छ भने ग पढ्ने। यो भनेको नर्मल अवस्था हो। त्यसपछि अर्को भनेको तेस्रो स्टेपमा भनेको झुन्डिएर र डबल आएमा चाहिँ के पढ्ने? क पढ्ने। ग प्लस ग आयो भने पनि क पढ्ने। तलपट्टि ग आहा, माथि पनि ग आयो भने त्यस्तो अवस्थामा चाहिँ क पढ्ने गरिन्छ भनेर चाहिँ हामीले उदाहरण सहित हेरेका थियौं। न मा छैन केही पनि, यो सिंगल न मात्रै भयो। द मा चाहिँ सुरुमा आए चाहिँ के पढ्ने? थ पढ्ने। बीचमा अथवा पछाडी आयो भने चाहिँ के पढ्ने? त्यस्तो अवस्थामा चाहिँ हामीले द पढ्ने नर्मल अवस्था भयो यो चाहिँ। अनि झुन्डिएर अथवा डबल आएमा चाहिँ, डबल आयो भने चाहिँ के पढ्ने? त पढ्ने। यो यसरी बुझ्दा नै हुन्छ। यो डबल आयो भने चाहिँ क पढियो। हामीले डबललाई जो क भन्छौं भन्ने यसरी सम्झिदा नि हुन्छ। यस्तै यसलाई पनि त भन्छौं डबल आयो भने। त्यस्तै डबल आयो भने चाहिँ द प्लस द आयो भने पनि त पढ्ने हो। अनि झुन्डिएर आहा भने पनि त्यसलाई त जो पढिन्छ। यसरी ग न द भयो हैन। तीनटा अक्षरहरु भइसक्यो। अब अरु अक्षरहरु हेरौं। अर्को अक्षर र। यो माथि आएको छ भने चाहिँ र पढ्ने। झुन्डिएर आएको छ भने चाहिँ ल पढ्ने। यसको नि सकियो। म को चाहिँ जहाँसुकै के पढ्ने हो? म नै पढ्ने हो। यसको केही चेन्ज छैन। अब अरु हेरौं। यसभन्दा यो र भन्दा माथि हामीले एकचोटी हेरिसकेका थियौं सरस्वती। अब ब पछिको मेन पार्ट चाहिँ अब हेरौं। यसलाई फ पनि पढिन्छ, ब पनि पढिन्छ, प पनि पढिन्छ। यो मैले नर्मली सामान्य सर्टकटमै लेखे। सुरुमा आयो भने के पढ्ने? सुरुमा आयो भने चाहिँ हामीले फ पढिन्छ। फ चाहिँ उच्चारण गरिन्छ। त्यो बुझ्नु पर्यो। एक नम्बरमा जस्तै उदाहरणहरु हामी हेर्न सक्छौं।
यसलाई के पढ्ने यसलाई बोदा भनेर पढिन्न फोदा भनेर पढिन्छ त्यस्तै अर्को यसलाई बादा भनेर पढिन्न फादा भनेर चाहिँ पढिन्छ फोदा भनेको हेर्नु फादा भनेको समुद्र हुन्छ मिनिङ टिप्नु पर्छ भने नत्र मिनिङहरु चाहिँ पछाडी फेरि आउँछन् सबै मिनिङहरु अब अर्को स्टेप म लेख्दै छु अर्को स्टेप भनेको सुरुको अक्षर ब छ झुन्डेर आएको अनि फेरि प्लस ब जो आएको छ भने यसलाई चाहिँ हामीले प पढ्छौं अथवा झुन्डिएर मात्रै आएको छ भने पनि त्यसलाई के पढ्ने प नै पढ्ने के त सिंगल ब मात्रै जस्तै उदाहरण हेरौं हामीले उदाहरणमा चाहिँ हेर्नुस् यसलाई चाहिँ के पढिन्छ खाप्पु पढिन्छ यसलाई खाप्पु चाहिँ यसलाई पढिने भयो यसलाई खाब्बु चाहिँ पढिन्न ब चाहिँ उच्चारण हुँदैन यसमा खाप्पु चाहिँ उच्चारण हुन्छ सुरुमा ग आसी ख पढ्यो यसलाई हैन यो खाब्बु चाहिँ हुँदैन खाप्पु हुन्छ यसको उच्चारण चाहिँ खाप्पु भनेको चाहिँ पूजा भनेको धनी मान्छे हुन्छ खाप्पु भनेको धेरै धनी मान्छे भन्ने अर्थ दिन्छ अर्थ चाहिँ अहिले नजाउँ हामी अर्थहरु चाहिँ पछाडी सबै सरसर्ती आउँछ त्यस्तै अर्को उदाहरण हेरौं यसलाई के पढ्ने सुरुमा जो आए पनि छ पढ्ने हो छा पी हुने भयो छाब्बी चाहिँ भएन प्रोनाउन्सिएसन के हुने भयो छाप्पी हुने भयो यो चाहिँ बुझ्नुपर्ने कुरा झुन्डेर आयो भने सुरुमा आयो भने भन्ने भ्याइयो अब नर्मल अवस्था भनेको बीचमा आयो भने अथवा पछाडी आयो भने चाहिँ के पढ्ने हो ब पढ्ने हो त्यो भनेको नर्मल अवस्था भयो त्यसको हेरौं यो दोस्रो भयो अब तेस्रोमा यो फर्स्ट थर्डमा बीचमा अथवा पछाडीपट्टि यो टपिक्स भित्र हो यो ग न द र म ब ए बी सी डी ई एफ जी होला यो नम्बरिङ चाहिँ मिलाउनु होला तलमाथि भए पनि बीचमा अथवा पछाडी आयो भने चाहिँ के गरिन्छ हामीले के पढिन्छ नर्मल अवस्था हो त्यो भनेको त्यस्तो अवस्थामा चाहिँ हामीले ब नै पढिन्छ मेन ब पढ्ने त्यस्तो अवस्थामा हो जस्तै यो हेरौं थाम्बे थाम्बे यो सुरुमा द चाहिँ अगाडि आयो भने थ पढिन्छ यसको उच्चारण चाहिँ के हुने भयो थाम्बे यो नर्मल अवस्था भयो यो बीचमा आयो नि त्यही भएर थाम्बे थाम्बे भनेको चुरोट हो अर्थ चाहिँ अर्थहरु लेख्नुहुन्छ भने नत्र पछि लेख्दा नि हुन्छ यो अर्थहरु चाहिँ पछि सबै रिभिजन हुन्छ सबै आउँछ हैन त्यस्तै अर्को पनि उदाहरण हेर्न सक्छौं खोङबुआदा खोङबुआदा सुरुमा ग आएको हुनाले ख भयो खो भयो हैन झुन्डेर आएको हुनाले ङ पढियो आधा ङ बुहादा यो बीचमा ब आएको हुनाले बु भयो ब र उ
हादा खोङबु हादा भनेको अध्ययन गर्नु हुन्छ यसको अर्थ चाहिँ बको पाठ पनि सकियो खोङबु हादा भनेको अध्ययन गर्नु त्यस्तै अर्को भनेको ङ र आई भवेलहरुमा चाहिँ युज हुन्छ भन्ने कुराहरु चाहिँ बुझ्नु पर्यो यो जिरोमा चाहिँ अब यो बुझ्ने कुरा चाहिँ के भने झुन्डेर आयो भने चाहिँ के पढ्ने ङ पढ्ने हैन जस्तै उदाहरणहरु हामीले हेर्न सक्छौं यसलाई सुरुमा ब आएको हुनाले फ भयो ङको ङ भयो फाङ फाङ भनेको कोठा डबल भनेको यो पा भयो ङ पाङ भनेको पाउरोटी अथवा रोटी हुन्छ ङको पाठ यही भइहाल्यो अझै एउटा उदाहरण हेर्न सक्छौं प्याङ भनेको बोतल प्याङ उच्चारण गर्छ यसलाई यसको उच्चारण चाहिँ पेङ भन्दा पनि सुरुमा ब आएको हुनाले फ्याङ हुन्छ अब भन्दाखेरि कोरियनले चाहिँ युज गर्दाखेरि प्याङ जस्तो चाहिँ युज गरिरहेको हुन्छ हुन चाहिँ फ्याङ हो है फ्याङ फ्याङ उनीहरुले भन्दा प्याङ जस्तो सुनिन्छ प्याङ जस्तो चाहिँ प्रोनाउन्सिएसन हुन्छ त्यो चाहिँ ख्याल गर्नुपर्छ यो ङको यही पाठ सकियो अब अर्को भनेको अ भनेको चाहिँ के त भन्दाखेरि जिरो माथि आयो भने चाहिँ भवेललाई सहायताको रूपमा काम गर्छ माथिपट्टि यो तलपट्टि भयो झुन्डिएर आएको हैन आएमा भवेललाई चाहिँ के सहायताको रूप सहायता गर्छ भवेललाई सहायता गर्छ माथिपट्टि आयो भने हैन भनेको जस्तै यो हेरौं न उदाहरण अमनी अलाई चाहिँ सहायता गर्यो नि आबजी आबजी यसले नि अलाई जो सहायता गर्यो एजा यसले नि भवेललाई सहायता गर्यो ए भयो हैन अमनी भनेको आमा आबजी भनेको बुवा एजा भनेको केटा एजा भनेको केटी नामजा भनेको केटा हुन्छ नामजामा चाहिँ खासै युज भएन त्यो एजा चाहिँ लिन सकियो यसरी उदाहरणहरु भइहाल्यो ङको पाठ यो जिरोको पाठ चाहिँ यही भयो यदि झुन्डेर आछ भने ङ पढ्ने अन्य अवस्थामा चाहिँ सामान्य अवस्थामा चाहिँ भवेललाई सहायता दिने तरिकाले मात्रै आउँछ माथिपट्टि बीचमा अथवा पछाडीपट्टि माथि चाहिँ त्यसरी आउँछ भन्ने बुझे भयो माथिपट्टि बीचमा पछाडी अगाडि पनि आयो यी अगाडि पनि हुन्छ जहाँ आए पनि भवेललाई चाहिँ पूरा गर्ने काम गर्छ जिरोले भन्ने बुझे हुन्छ अब लास्ट अक्षर भनेको हाम्रो छ यो अक्षर छ ज छ च यसलाई चाहिँ ज छ च तीनटै पढिन्छ एक चाहिँ सुरुमा आयो भने चाहिँ के पढ्ने सुरुमा आयो भने चाहिँ छ उच्चारण हुन्छ जस्तै हेरौं यसलाई चाहिँ के भने
जादा भनेर पढिन्न कि के भनेर पढिन्छ? छादा भनेर पढिन्छ। छादा भनेको अर्थ हो चाहिँ सुत्नु सुत्नु भन्ने हुन्छ। सुत्नुलाई छादा भन्छ। त्यस्तै अर्को उदाहरण हेरौँ। यसलाई जिदो भनेर पढिन्न, छिदो भनेर पढिन्छ। छिदो छिदो भनेको नक्सा हो। छिदो भनेको। त्यस्तै अर्को उदाहरण हेरौँ। यसलाई ज भनेर पढिन्न कि छ भनेर पढिन्छ? छ भनेको म हुन्छ। मलाई छ भन्छ। छ अथवा ना पनि हुन्छ। उदाहरणहरू हेऱ्यौँ। सुरुमा आयो भने चाहिँ के पढ्ने? छ पढ्ने। नर्मल अवस्था भनेको ज पढ्ने अवस्था भनेको के हो? बीचमा आयो भने अथवा पछाडिपट्टि आयो भने त्यस्तो अवस्थामा चाहिँ ज पढ्ने हो। तर झुन्डिएर आयो अथवा डबल आयो भने चाहिँ त्यस्तो अवस्थामा के पढ्ने हो? त्यस्तो अवस्थामा चाहिँ च पढ्न पर्यो। डबल ज भयो भने कता पसेचमा चाहिँ डबल ज भएपछि चाहिँ के भएको थियो? हाम्रो च भएको थियो नि। हो त्यही कुरालाई सम्झे हुन्छ। ज प्लस ज गर्दाखेरि चाहिँ डबल आयो भने चाहिँ के पढ्ने? च पढ्ने। जस्तै उदाहरणहरू हेरौँ हामीले। अब यसलाई पढ्दाखेरि चाहिँ के पढ्नु पर्यो? तलपट्टि झुन्डिएर पनि आछ हैन, अनि पछाडिपट्टि पनि आह। यो नाजाम भन्ने हुँदैन हैन, नाजाम भन्ने हुँदैन। अनि यो डबल आएको हुनाले चाहिँ यसलाई त पनि उच्चारण हुँदैन हैन। के हुने भयो यसको? ठीक चाहिँ नाजाम हुने भयो उच्चारण चाहिँ। ज प्लस ड डबल आयो भने छ हुने भयो। नाजाम भनेको चाहिँ नात भनेको दिउँसो हुन्छ, छुट्टै छुट्टै हेर्ने भने सेपरेट हेर्ने भने। छाम भनेको सुत्नु हुन्छ। नाछाम भनेको दिउँसोको सुताइ हो यो चाहिँ है। त्यस्तै अर्को उदाहरण हेर्न सक्छौँ। यसको उच्चारण के हुने भयो? यसको उच्चारण चाहिँ तलको र माथिकोलाई चाहिँ दुईटै मिलाएर के पढ्नु पर्यो? दुईटैलाई मिलाएर चाहिँ के पढ्नु पर्यो? हामीले च पढ्नु पर्यो। ज प्लस ज डबल आयो भने के पढ्ने? च पढ्ने। यो म हो है, ब भएछ। यसको चाहिँ यो चाहिँ हुँदैन। के हुन्छ त? यसको चाहिँ सही उच्चारण चाहिँ मा आधा च र च भइहाल्यो। माच यो माछा भयो। यो चाहिँ झुन्डिएर ब आएको हुनाले के पढ्नु पर्यो? यसलाई प पढ्नु पर्यो। माच माचा माचप्दा। यो सही उच्चारण चाहिँ यो भयो। माचप्दा। माचप्दा भनेको चाहिँ सहकार्य गर्ने भन्ने हुन्छ। अब 3 नम्बरमा चाहिँ सामान्य अवस्था। सामान्य अवस्था भनेको बीचमा अथवा पछाडिपट्टि आए चाहिँ के पढ्ने? यसको उच्चारण चाहिँ के हुन्छ? बल्ल
ज उच्चारण गरिन्छ। जस्तै उदाहरणहरू हेरौँ हामीले। उदाहरणहरू चाहिँ हेरौँ। के हुन्छ यसको उदाहरण उच्चारण? गी चाहिँ हुँदैन, गिजा, गिजा चाहिँ हुँदैन। यो के हुन्छ सही उच्चारण? खिजा, खिजा। खिजा भनेको पत्रकार भन्ने हुन्छ खिजाको अर्थ। त्यस्तै अर्को उदाहरण हेर्न सक्छौँ। आबजी, यसलाई जिजो पढिने भयो। के भयो यसको उदाहरण उच्चारण? आबजी। आबजी भनेको बुवा। हामीले यो पार्ट चाहिँ सक्यौँ। हाउ टु प्रोनाउन्सको नर्मल कुराहरू चाहिँ सकियो। अब हामीले चाहिँ संयुक्त उच्चारणको कुराहरू पढ्छौँ, अनि कोरियन अङ्कहरू चाहिँ पढ्छौँ, अनि ग्रामरहरू पढ्छौँ। त्यसरी लगातार चाहिँ त्यसरी पढ्दै जानेछौँ। आजको क्लासलाई चाहिँ यति गरौँ। 감사합니다.